सुटिङ एन एलिफेन्ट भन्ने निबन्ध चाहिँ जर्ज ओरवेलले लेखेका हुन्। जर्ज ओरवेलको जन्म बङ्गालमा भएको थियो। उनले आफ्नो उच्च शिक्षा इङ्ल्यान्डबाट पुरा गरे र बर्मा गए र त्यहाँ 5 वर्ष पुलिसको रूपमा काम गरे। उनको जन्म सन् 1903 मा भएको थियो भने 1950 मा उनको देहान्त भयो। उनले 1984 एनिमल फार्म लगायत चर्चित किताबहरू लेखेका छन्। सुटिङ एन एलिफेन्ट भन्ने निबन्ध चाहिँ सन् 1936 मा प्रकाशित भएको थियो। उनले चाहिँ यो निबन्धमा उनको जागिरको 5 वर्षको अवधिमा भएको एउटा घटनाको स्मरण गर्दै त्यसको बारेमा बताएका छन्। यो निबन्धमा चाहिँ उनले एउटा सानो घटनाको रिपोर्ट गरेका छन् जसमा उनले आफ्नो डर र तानाशाह सरकारको वास्तविक उद्देश्यको बारेमा गहिरो अन्तर्दृष्टि गरेका छन्। उनले यस निबन्धमा कसरी उनले बर्माको मानिसहरूले आफूलाई र बेलायती साम्राज्यलाई मूर्ख देखिनबाट बचाउन आफूलाई एक मूर्खपूर्ण हत्या प्रकरणमा फसाए भन्ने कुराको पनि वर्णन गरेका छन्। विशेष गरी उनले यो निबन्धमा के देखाउन खोजेका छन् भने बेलायती सरकारको साम्राज्यवादी मनोभाव, त्यसको विरुद्धमा बर्माका जनताहरूले गर्ने गरेको व्यवहार, साथै उनले त्यो सानो घटनाको बारेमा पनि बताएका छन् जसमा उनले हात्तीलाई मार्न नचाहँदै पनि बर्माका मानिसहरूको खुसी र चाहनाको लागि मारेको, साथै त्यो हत्यामा उनको पनि बर्माका मानिसहरूको नजरमा राम्रो बन्नका लागि भएको स्वार्थ पनि वर्णन गरेका छन्। अब यो निबन्ध सुरु गरौँ। बर्माको मोलमेन भन्ने ठाउँ जहाँ मलाई बढीजसो मानिसहरूले मन पराउँदैनथे र मेरो जीवनमा एउटा यस्तो मौका मिल्यो जुन बेला म तिनीहरूको म प्रतिको धारणा बदल्न सक्थेँ। म सहरको उपविभागीय प्रहरी थिएँ जसको कुनै लक्ष्य थिएन र जसले त्यहाँ युरोपियन विरोधी भावनाको सामना गरिरहेको थियो। मोलमेनमा धेरैजसो मानिसहरूले युरोपेली मानिसहरूलाई देख्न नसके पनि युरोपेलीहरू विरुद्ध विरोध गर्ने र नारा लगाउने हिम्मत त कसैको थिएन। तर यदि कुनै युरोपेली महिला एक्लै बजार गइन् भने मानिसहरू उनको लुगामा चपाइरहेको सुपारी थुक्न सक्थे। झन् म त एक पुलिस अफिसर थिएँ, त्यसैले म मानिसहरूको निशानामा थिएँ। म धेरै पटक फुटबल मैदानमा मजाकको पात्र बनाइएँ। धेरै पटक मानिसहरूले मेरो अपमान गरे, जसमध्ये सबैभन्दा बढी बौद्ध पुजारी थिए। त्यहाँ हजारौँ यस्ता व्यक्तिहरू थिए जसले मलाई यस्तो लाग्थ्यो कि तिनीहरूको काम सडकको छेउमा उभिएर युरोपेलीहरूप्रति अभद्र व्यवहार गर्ने बाहेक अरू केही छैन। यी सम्पूर्ण बर्मेलीहरूले युरोपेलीहरूप्रति गर्ने गरेको व्यवहार अन्यायपूर्ण थियो। मैले त्यति बेला सोचिसकेको थिएँ कि साम्राज्यवाद एउटा नराम्रो कुरा हो र चाँडोभन्दा चाँडो म पुलिसको काम छोड्न चाहन्थेँ। एक ब्रिटिस पुलिसको रूपमा कार्यरत भए पनि म सैद्धान्तिक र गोप्य रूपमा बर्मेलीहरूको पक्षमा थिएँ र उनीहरूका उत्पीडकहरू ब्रिटिसहरूका विरुद्धमा थिएँ। मलाई मेरो कामप्रति घृणा जागेर आउँथ्यो, जुन काममा तपाईँले साम्राज्यवादको फोहोर र नाजायज काम नजिकैबाट देख्नुहुन्छ। तालाबन्दीको दुर्गन्धित पिन्जरामा थुनिएका दुखी कैदीहरू, लामो समयसम्म कैदमा थुनिएका कैदीहरूको फुस्रो अनुहार, यी सब दृश्यहरू म सहन सक्दिनथेँ। दिनहरू यसै गरी बित्दै थिए। एक दिन सबेरै सहरको अर्को ठाउँमा रहेको प्रहरी चौकीका सब इन्सपेक्टरले मलाई फोन गरे र बताए कि एक हात्तीले बजारमा विनाश गरिरहेको छ र म त्यहाँ जानका लागि तयार भएँ। मलाई यो कुरा थाहा थिएन कि म त्यहाँ गएर के गर्न सक्छु, तर म हेर्न चाहन्थेँ कि त्यहाँ के भइरहेको छ। त्यसपछि त्यहाँबाट निस्किएँ। मैले एक पुरानो 44 विन्चेस्टर राइफल बोकेँ जुन हात्तीलाई मार्नका लागि एकदमै सानो थियो, तर मैले सोचेँ कि त्यसको
आवाजले भए पनि हात्तीलाई तर्साउन सकिन्छ। धेरै बर्मानहरूले मलाई बाटोमा रोके र हात्तीले गरिरहेको विध्वंसको बारेमा बताए। अघिल्लो रात त्यो हात्तीले आफ्नो खुट्टामा बाँधेको साङ्लो भाँचेर भागेको थियो। यस्तो अवस्थामा हात्तीलाई नियन्त्रण गर्न सक्ने एकमात्र व्यक्ति भनेको माउते हो। त्यसैले ऊ हात्तीको खोजीमा निस्किएको थियो, तर ऊ अर्कै दिशाबाट गएर धेरै टाढा पुगेको थियो, जुन 12 घण्टा टाढा थियो। र बिहान अचानक सहरमा हात्ती देखा पर्यो। बर्मेज मानिसहरूसँग कुनै हतियार थिएन र तिनीहरू हात्तीबाट छुटकारा पाउनका लागि केही पनि गर्न सक्दैनथे। त्यो हात्तीले पहिले नै केही व्यक्तिको बाँसको झुपडी भत्काइसकेको थियो, एउटा गाई मारेको थियो, फलफुलको बगैँचा सखाप बनाएको थियो, साथै नगरपालिकाको फोहोर बोक्ने भ्यानलाई पल्टाएको थियो। म त्यहाँ पुग्दाखेरि बर्मिज सब इन्सपेक्टर र केही भारतीय हवलदारहरू मलाई पर्खिरहेका थिए, जुन क्वार्टर चाहिँ बाँसको झुपडी थियो र पहाडमा रहेको थियो। त्यसपछि हामीले हात्ती कहाँ गयो भनेर मानिसहरूसँग सोधपुछ गर्न थाल्यौँ, तर हामीले कुनै निश्चित जानकारी पाउन सकेनौँ। कसैले हात्ती एकातिर गएको भने, कसैले अर्कोतिर, अनि कसैले त हात्तीको बारेमा थाहा नै नभएको कुरा समेत बताए। तिनीहरूको सबै कुरा सुनिसकेपछि मलाई यस्तो लाग्यो कि तिनीहरूले भनेका सम्पूर्ण कुराहरू झुट हुन्। तब हामीले अलिक परबाट एउटा चिच्याहट सुन्यौँ। त्यहाँ चर्को स्वरमा कोही रुँदै भनिरहेको थियो, टाढा जाऊ, तुरुन्त टाढा जाऊ बच्चाहरू। एक बुढी महिला झुपडीको एक कुनामा आइन् र हात हल्लाउँदै बच्चाहरूको भिडलाई टाढा जान सङ्केत गरिन्। केही अरू महिलाहरू पनि चिच्याउँदै त्यसै गर्न थाले, जस्तो कि त्यहाँ केही त्यस्तो कुरा छ जुन बच्चाहरूले देख्नु हुँदैन। मैले त्यो झुपडी घुमेर हेर्दा देखेँ कि एकजना मानिसको लास हिलोमा लतपत्रिरहेको अवस्थामा थियो। उनी एक भारतीय कुली थिए। मानिसहरूले भने कि त्यो झुपडीमा अचानक एउटा हात्ती आयो र त्यो मानिसलाई सुँडले समातेर जमिनमा गाड्यो र मानिस मर्यो। त्यसपछि मैले एकजनालाई आदेश दिएँ कि हात्ती मार्ने राइफल ल्याउन। केही समयपछि केही बर्मानहरू आए र हामीलाई बताए कि हात्ती केही तल रहेको धानको खेतमा थियो, जहाँ पुग्न केही 100 गजको दूरी पार गर्नुपर्छ। यो सुन्ने बित्तिकै मैले हात्ती मार्नका लागि ठुलो राइफल लिएँ र त्यहाँबाट निस्किएँ र त्यहाँका सम्पूर्ण मानिसहरू पनि आफ्नो घरबाट निस्किएर मलाई पछ्याउन थाले। उनीहरूले मेरो हातमा भएको राइफल देखेका थिए, त्यसकारण तिनीहरू म हात्तीलाई गोली हान्न जाँदैछु भनेर सबैजना उत्साहित भएर कराउँदै थिए। उनीहरूलाई हात्तीले आफ्नो घर भत्काएको भन्ने कुरामा भन्दा पनि हात्ती मार्न गइरहेको छ भन्ने कुरामा चासो थियो। यो उनीहरूको लागि अलि रमाइलो कुरा पनि थियो, किनकि उनीहरू हात्तीको मासु चाहन्थे। उनीहरूको यस्तो हरकतले मलाई असहज बनाइदियो, तर हात्तीलाई गोली हान्ने बारे मेरो सोच नै थिएन। मैले त त्यो राइफल आवश्यक परेमा आफ्नो सुरक्षा गर्नको लागि लिएको थिएँ। मैले काँधमा राइफल बोकेको एक मूर्ख भनी आफूलाई सम्झिँदै पहाडबाट तल ओर्लिएँ। त्यसपछि ती मानिसहरू र म झुपडीबाट धेरै टाढा रहेको एक सडकमा पुग्यौँ, जहाँ चाहिँ 1000 गजको क्षेत्रभित्र धानको बाली नष्ट भएको थियो र हात्ती त्यो सडकभन्दा 8 गज पर उभिरहेको थियो। उसले मानिसको भिडलाई अलिकति पनि ध्यान दिएन। उसले घाँसहरूलाई तान्दै, घुँडामा टकटक्याउँदै, मुखमा भर्दै गरिरहेको थियो। त्यसपछि म त्यही बाटोमै रोकिएँ। मैले हात्तीलाई देख्ने बित्तिकै त्यसलाई गोली हान्नु हुँदैन भन्ने कुराको महसुस गरेँ। त्यसपछि मेरो दिमागमा यो कुराको विचार आयो कि त्यो हात्तीलाई गोली हान्नु एक गम्भीर विषय हुन सक्छ। यसलाई गोली हानेर मार्नु भनेको एउटा ठुलो र महँगो मेसिनको टुक्रालाई नष्ट गर्नु जस्तै हो। यदि गोली नहानी जोखिम र हानिबाट
जोगिन सकिन्छ भने त्यसो गर्नु हुँदैन। र त्यति नजिकको दूरीमा शान्त तवरले घाँस खाइरहेको हात्ती एउटा गाईभन्दा बढी खतरनाक देखिँदैनथ्यो। मेरो पहिला पनि यही विचार थियो र अहिले पनि यही विचार छ कि उसले जति विध्वंस मचाउनु मचाइसक्यो, यसले कुनै आक्रमण गर्दैन। म यसबाहेक उसलाई गोली हान्न चाहन्न कि म एकछिन उसलाई हेर्छु र फेरि विध्वंस मचाउन सुरु गरेन भने घर जान्छु। तर त्यसै बेला मैले मेरो पछि लागेका भिडतिर हेरेँ। त्यो एउटा विशाल भिड थियो। कम्तीमा पनि त्यहाँ 2000 मानिस थिए र भिड झन्झन बढ्दै थियो। त्यो भिडले सडकको दुवैतर्फ लामो दूरी अवरुद्ध गरेको थियो। भिडका सबै मानिसहरू अब त्यो हात्तीले गोली खान गइरहेको छ भन्ने कुरा सम्झेर रमाइरहेका थिए र धेरै उत्साहित पनि थिए। तिनीहरूले मलाई यसरी हेरिरहेका थिए कि जसरी एक जादुगरले जादु देखाइरहेको छ। तिनीहरूले मलाई मन पराउँदैनथे, तर मेरो हातमा भएको राइफलकै कारण भए पनि तिनीहरूले मलाई हेरिरहेका थिए। र अचानक मैले हात्तीलाई गोली हान्नै पर्छ भन्ने कुराको महसुस गरेँ। मलाई लाग्यो कि मानिसहरूले मबाट यही कुराको अपेक्षा गरेका छन्, त्यसैले मैले यो गर्नै पर्छ। मैले अथक रूपमा यो कुराको महसुस गर्न सक्थेँ कि तिनीहरूको हात्तीलाई गोली हान्नुपर्छ भन्ने इच्छा र चाहनाले मलाई थिचिरहेको थियो। यो एउटा त्यस्तो पल थियो जहाँ म राइफल हातमा लिएर उभिरहेको थिएँ, जुन त्यहाँका 2000 भन्दा बढी स्थानीय मान्छेको भिडको अगाडि थिएँ, जसलाई शान्तिको प्रमुख अभिनेता जस्तो देखिन्थ्यो। तर वास्तवमा म ती मानिसहरूको इच्छामा रुमलिएको कठपुतली मात्र थिएँ। तर मलाई लागिरहेको थियो कि यदि म हात्तीलाई गोली हान्दिनँ भने मानिसहरूले मलाई कातर सम्झनेछन्, डरछेरुवा सम्झनेछन् र यी मानिसहरू मेरो अनुहार हेरेर हाँस्नेछन्। तर पनि म हात्तीलाई गोली हान्न चाहन्नथेँ र मलाई यो पनि लागिरहेको थियो कि त्यो हात्तीलाई गोली हानेर मार्नु भनेको एक हत्या हो। त्यो बेलामा मलाई जनावरहरू मार्न कुनै ठुलो कुरा थिएन, तर मैले कहिले पनि हात्तीलाई गोली हानेको थिएन र हान्न पनि चाहदिनथेँ। हात्तीलाई गोली हान्ने काम करिब कठिन भए पनि मलाई चाँडै नै त्यो हात्तीलाई गोली हान्नुपर्ने थियो। म केही अनुभवी बर्मनहरूतिर फर्केँ र सोधेँ कि हात्तीले कस्तो क्रियाकलाप गरिरहेको छ। तिनीहरू सबैले उस्तै कुरा भने कि यदि तपाईले उसलाई एक्लै छोड्नुभयो भने उसले तपाईको कुनै वास्ता गर्दैन, तर यदि तपाईँ उसको नजिक जानुभयो भने उसले तपाईलाई नोक्सान पुर्याउन सक्छ। म यो कुरामा स्पष्ट थिएँ कि मैले के गर्नुपर्छ। मैले सोचेँ कि मैले हात्ती भएको स्थानदेखि 25 गजको दूरीमा पुग्नुपर्छ र उसको अवस्था र हाउभाउको बारेमा बुझ्नुपर्छ। यदि उसको व्यवहार परिवर्तन भयो भने मैले उसलाई गोली हान्न सक्छु, तर यदि उसले मेरो कुनै वास्ता गरेन भने माउते फर्केर नआउन्जेलसम्म उसलाई त्यत्तिकै छोड्नु बढी उपयोगी हुन्छ। म राइफलबाट गोली हान्न त्यति धेरै विज्ञ थिइनँ र त्यहाँको जमिनको माटो पनि नरम थियो र प्रत्येक पाइला माटोमा गाडिन्थ्यो। तर मलाई यो पनि लागिरहेको थियो कि यदि हात्ती त्यहाँबाट सर्यो र गोली खेर गयो भने मलाई गाह्रो पनि पर्न सक्छ। त्यो बेला पनि मैले मेरो बारेमा भन्दा पनि म पछि भएका 2000 भन्दा बढी स्थानीयहरूको बारेमा सोचिरहेको थिएँ। त्यो क्षण सबै मानिसहरूले मलाई नै हेरिरहेका थिए। वास्तवमा भन्नुपर्दा म डराएको थिइनँ, सायद एक्लै भएको भए डराउँथे पनि होला। एक बेलायती मान्छे त्यहाँको रैथानेको अगाडि डराउनु हुँदैन, त्यसैले पनि म डराएको थिइनँ। अन्त्यमा मैले हात्तीलाई गोली हान्ने निर्णय गरेँ। जब मैले बन्दुकको ट्रिगर ताने अरू केही सुनिनँ, बस सुने त भिडबाट आइरहेको हर्षको शैतानी गर्जन। त्यो क्षणमा कसैले सोचेको थिए होलान् कि त्यो गोली त्यहाँ जाँदा हात्तीमा कुनै त्यस्तो रहस्यमयी र भयानक परिवर्तन आउँछ। तर जब उसलाई गोली लाग्यो उसले न त हलचल गर्यो न त लड्यो। त्यो गोलीको प्रभावले उसलाई पक्षघात भए जस्तो बनाइदिएको थियो
र गोली लागेको 5 सेकेन्डपछि उसले घुँडा टेक्यो। ऊ अचानक 1000 वर्ष बुढो जस्तो देखियो। मैले फेरि त्यही ठाउँमा गोली हाने। दोस्रो पटक हात्ती ढलेन, बरु ऊ टाउको झुकाएर बिस्तारै उठ्यो र सिधा उभियो। मैले तेस्रो पटक गोली हाने। त्यो अवस्थामा उसको पछाडिको खुट्टा लत्रिसकेको थियो र त्यो दृश्य कुनै ठुलो चट्टान ढल्किएको जस्तै देखिन्थ्यो र उसको सुँड रुख जसरी आकाशतिर फर्कियो र मैले उसलाई त्यहाँ देखेपछिको पहिलो पटक एकचोटि मात्र करायो र त्यसपछि ऊ भुइँमा पल्टियो। उसको पेट मतिर फर्किएको थियो। ऊ भुइँमा खसेर पल्टिँदा म पल्टिएको स्थान समेत हल्लिएको थियो। हात्ती ढलिसकेपछि म उठेँ। बर्मनहरू त पहिले नै मलाई पछाडि छोडेर दौडिरहेका थिए। यो स्पष्ट थियो कि त्यो हात्ती फेरि कहिल्यै पनि उठ्दैन, तर ऊ मरेको थिएन। अझै पनि ऊ लयबद्ध रूपमा सास फेर्दै थियो। उसको मुख फराकिलो गरेर खुलेको थियो, जसले गर्दा म उसको मुखभित्रको घाँटी समेत देख्न सक्थेँ। मैले उसको मृत्युको पर्खाइ गरिरहेँ, तर ऊ सास फेरिरहेको थियो। अन्ततः मैले मेरो राइफलमा बाँकी रहेका 2वटा गोली हाने, जहाँ मैले उसको मुटु छ भन्ने कुराको विचार गरेँ। उसको शरीरबाट रातो र बाक्लो रगत बग्न थाल्यो, तर पनि ऊ मरेन। गोली लाग्दा उसको शरीर हल्लिएको पनि थिएन। ऊ नरोकिकन लगातार सास फेरिरहेको थियो। मैले महसुस गरेँ कि त्यो डरलाग्दो पलको अन्त्य गर्नुपर्छ। त्यो दृश्य एकदमै डरलाग्दो थियो कि एउटा ठुलो जनावर त्यहाँ लडिरहेको छ। न त उसँग यताउति सर्ने शक्ति छ, न त मर्ने नै, न त मसँग उसलाई अन्त्य गर्न सक्ने सामर्थ्य छ। मैले मेरो सानो पिस्तोल लिएँ अनि उसको मुटु र घाँटिनेर लगातार प्रहार गरिरहेँ। तर त्यो लगातारको प्रहारले पनि हात्तीलाई कुनै असर गरेन। अन्त्यमा मैले यो सब दृश्य हेरेर बस्न सकिनँ र त्यहाँबाट हिँडेँ। मैले पछि सुने कि त्यसलाई मर्न अझै आधा घन्टा लाग्यो। ती बर्मनहरूले म त्यो ठाउँ छोड्नु अघि नै टोकरीहरू ल्याइसकेका थिए र तिनीहरूले सम्पूर्ण मासु लगे। त्यसपछि हात्तीलाई गोली प्रहार गरिएको बारेमा ठुलो छलफल भयो। त्यो हात्तीको मालिक एकदमै क्रोधित थियो, तर ऊ केवल एक भारतीय थियो र केही गर्न सक्दैनथ्यो। साथै कानुनी रूपमा हेर्दा मैले सही काम गरेको थिएँ। यदि उसको मालिकले नियन्त्रण गर्न नसके बौला कुकुरलाई मारे जस्तै बौलाएको हात्तीलाई पनि मार्नुपर्छ। तर युरोपियनहरू बीच मत विभाजित थियो। बुढापाकाहरूले भने कि मैले सही गरेँ, तर जवान युवाहरूले भने कि एक मामुली कुलीलाई मारेको बदलामा हात्ती मार्नु एक लाजमर्दो कुरा हो, किनकि हात्तीको महत्त्व एउटा कुलीभन्दा धेरै नै बढी हुन्छ। र म कुली मारिएकोमा एकदमै खुसी थिएँ, किनकि यो कुराले मलाई कानुनी अधिकार दियो र हात्तीलाई गोली हान्नुको कारण दियो। वास्तवमा अरूले हात्ती मार्नुको कारण जे बुझे पनि मैले आफूलाई साहसी भएको प्रमाणित गर्न र मूर्ख होइन, एक बुद्धिमान व्यक्तिको रूपमा मानिसहरू बीच चिनिनको लागि मात्रै गरेको थिएँ। र म अक्सर यो कुरा सम्झेर अचम्मित हुन्थेँ कि यदि कसैले यो कुरा थाहा पायो भने के होला।